शिव बाबाको पावन डुङ्गा चल्दैछ ज्ञान सागरमा। स्वर्गलोकतिर गइरहेछ, स्वर्गलोकतिर गइरहेछ मधुर मुरलीको धुनमा। शिव बाबाको पावन डुङ्गा चल्दैछ ज्ञान सागरमा, चल्दैछ ज्ञान सागरमा। ज्ञान झुलामा झुल्दा झुल्दै पुग्यो स्वर्ग किनारा। डुबेका थिए वैतरणीमा मिल्यो सबैलाई सहारा, मिल्यो सबैलाई सहारा। नजिक पुग्दा झलमल थियो, नजिक पुग्दा झलमल थियो स्वर्णिम त्यो संसारमा। शिव बाबाको पावन डुङ्गा चल्दैछ ज्ञान सागरमा। स्वर्गलोकतिर गइरहेछ, स्वर्गलोकतिर गइरहेछ मधुर मुरलीको धुनमा। शिव बाबाको पावन डुङ्गा चल्दैछ ज्ञान सागरमा, चल्दैछ ज्ञान सागरमा। संगम युगको डुङ्गाका यात्री लागे नाच्न गाउन। माझी जसका शिव बाबा थिए लागे पार लगाउन, लागे पार लगाउन। बगाउँछन् उनी अमृत धारा, बगाउँछन् उनी अमृत धारा ब्रह्मको साकार तनमा। शिव बाबाको पावन डुङ्गा चल्दैछ ज्ञान सागरमा। स्वर्गलोकतिर गइरहेछ, स्वर्गलोकतिर गइरहेछ मधुर मुरलीको धुनमा। शिव बाबाको पावन डुङ्गा चल्दैछ ज्ञान सागरमा, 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 चल्दैछ ज्ञान सागरमा। ओम शान्ति। आज प्यारे बाबाको 2078 साउन 23 गते शनिबार, तदनुसार 7/8/2021 बाबाको आजको महावाणी रहेको छ। शनिबारको दिन प्यारे बाबा मुरलीको सारमा बताउनुहुन्छ, मिठे बच्चे सबैलाई यही सन्देश देऊ, देह सहित देहका सबै धर्मलाई भुलेर आफूलाई आत्मा सम्झ्यौ भने सबै दुःख दूर हुन्छन्। मिठे बच्चे सबैलाई यही सन्देश देऊ, देह सहित देहका सबै धर्मलाई भुलेर आफूलाई आत्मा सम्झ्यौ भने सबै दुःख दूर हुन्छन्। आजको मुरलीको प्रथम सारमा बाबा बताउँदै हुनुहुन्छ, सबैलाई यही सन्देश देऊ, देह अर्थात् शरीर र शरीरको सम्पूर्ण धर्मलाई भुलेर आफूलाई आत्मा सम्झ्यौँ भने हामीमा भएका सबै दुःख हटेर जान्छन्। बाबा भन्नुहुन्छ नष्ट हुन्छन्। त्यसैले यो सन्देश सबैजनालाई देऊ। प्रश्न आजको, तिमी बच्चाहरूले कुन कुरामा बाबाको अनुसरण गर्नु छ?
तिमी बच्चाहरूले कुन कुरामा बाबाको अनुसरण गर्नु छ। यसै पनि बाबा त हर कदममा फलो फादर फलो मदर बाबा भन्नुहुन्छ नै। फेरि पनि कुन एउटा यस्तो विशेष कुरा जुन कुराको अनुसरण हामीले बाबाको गर्नै पर्छ, हामी बच्चाहरूले गर्नुपर्छ। उत्तरमा हामी सुन्नेछौँ बाबाको आन्सर, उत्तर बाबा के बताउनुहुन्छ। जसरी यी ब्रह्माले आफ्नो सबै थोक ईश्वर अर्पण गरिदिए, पुरा ट्रस्टी बने, त्यस्तै ट्रस्टी बनेर रहने गर, कहिल्यै उल्टो सुल्टो खर्च गर्न हुँदैन। अर्थात् पाप आत्माहरूलाई दिनु छैन। आफ्नो सबै थोक ईश्वरीय सेवामा लगाऊ, पुरा ट्रस्टी बन, बाबाको श्रीमतमा चलिराख। बाबाले हेर्नुहुन्छ कुन बच्चा कति श्रीमतमा चल्छ। यसरी कुन चाहिँ कुरामा बाबाको अनुसरण गर्ने त। जसरी ब्रह्मा बाबाले आफ्नो सबै थोक ईश्वर अर्थ अर्पण गरिदिनु भयो र पुरा ट्रस्टी बन्नुभयो, निमित्त बन्नुभयो। आफूमा भएको आफ्नो तन मन धन जन पनि सबै बाबाले शिव बाबाले अर्पण गरिदिनु भयो र पुरा ट्रस्टी निमित्त बन्नुभयो। त्यस्तै प्रकारले बाबा समान निमित्त भएर बन। कहिले पनि व्यर्थमा उल्टो सुल्टो खर्च नगर, अर्थात् पाप आत्माहरूसँग लेनदेन नगर, किनकि हाम्रो पनि हिसाब किताब बढ्दै जान्छ बन्दै जान्छ। त्यसैले यदि छ भने बरु आफ्नो खर्च सबै थोक ईश्वरीय सेवामा लगाऊ। ईश्वरीय कार्यमा लगायो भने हाम्रो जमान्छ, ब्याङ्क ब्यालेन्स हाम्रो जमा हुँदै जान्छ। त्यसैले ट्रस्टी बन, बाबाको श्रीमतमा चल्दै जाऊ। बाबाले पनि देख्नुहुन्छ कि कुन बच्चाहरू कति मात्रामा बाबाको यादमा र बाबाको मतमा चल्दै गइरहेका छन्। यो सबै कुरा बाबाले पनि देख्नुहुन्छ। यो थियो आजको उत्तर। हामी ब्राह्मण बच्चाले कुन चाहिँ कुरामा बाबाको अनुसरण गर्नुपर्छ। यही कुरा कि जुन ब्रह्मा बाबाले गर्नुभयो, आफ्नो सबै चिज ट्रस्टी अर्पण गरिदिनु भयो र आफू निमित्त बन्नुभयो। त्यस्तै हामी बच्चालाई पनि बाबा आफू समान बन्ने शिक्षा दिइरहनु भएको छ। गीत छ आज, तू प्यार का सागर है, तेरे एक बूंद के प्यासे हम। ओम शान्ति। अब सुन्नेछौँ मुरलीको पुरा विस्तारमा। बाबा अगाडि के बताउनुहुन्छ हामी एक एक लाइन जस्तो कि बाबाको अति नै ध्यानले सुन्नेछौँ। साकार मुरली हो, बाबा साकारमा बसेर हामीलाई सुनाइरहनु भएको छ र हामी पनि बाबाको सम्मुखमा बसेर बाबाको ज्ञानवाणी सुनिरहेका छौँ। यो वाहनमा यो अनुभवमा बाबाको अगाडिको मुरली सुन्नेछौँ। बाबा फेरि भन्नुहुन्छ ओम शान्ति। बच्चाहरूले गीत सुन्यौ। कुन चाहिँ गीत आज बाबाले सुनाउनु भयो? तू प्यार का सागर है। भन्छन् बाबा हामी कहाँबाट आयौँ, कहिले आयौँ, फेरि फर्केर जाने मार्ग कसरी भुल्यौँ? बाबा कहाँबाट आयौँ हामीले नै सोध्छौँ बाबालाई। बाबा हामी कहाँबाट आयौँ, कहिले आयौँ, फेरि कसरी जाने, किन बिर्स्यौँ हामीले फर्केर जाने बाटो? यो ड्रामाको रहस्य कानमा सम्झाइदिनुहोस्। म को हुँ, कहाँबाट आएँ, फेरि कहाँ जानु छ? ज्ञानको एक बुँद त दिनुहोस्, किनकि ज्ञान सागर हुनुहुन्छ नि। यसरी भक्ति मार्गमा हामीले भगवानलाई आफ्नो सम्पूर्ण प्रश्न यसरी बाबालाई राख्दै आयौँ। बाबा समक्ष हामीले सोध्दै आयौँ कि हाम्रो उल्झन भगवानलाई चढाउँदै आयौँ, यो भनेर कि म कहाँबाट आएँ, कसरी आएँ, फेरि किन बिर्सेँ जाने मार्ग, यो सबै कुरा बताइदिनुहोस्। कमसेकम एक थोपा त ज्ञान मेरो कानमा दिनुहोस्, किनकि तपाईँ त बाबा हजुर त ज्ञानको सागर हुनुहुन्छ। यी कुराहरू भन्दै आयौँ। अहिले बच्चाहरूले जानेका छौ हामी आत्माहरू कहाँका निवासी हौँ। त्यसको बदलामा बाबाले हामीलाई सबै आन्सर दिनुभयो, सबै ज्ञान हामीलाई वर्षाउनु भयो। त्यसैले अब हामीलाई थाहा छ भन्नुहुन्छ बाबा हामी कहाँका निवासी हौँ र फेरि बाबालाई र आफ्नो स्वर्गलाई कसरी बिर्स्यौँ, कसरी यहाँ आएर दुखी भयौँ। यो रहस्य कानमा सुनाउनुहोस्।
बाबा ज्ञानको सागर पनि हुनुहुन्छ। हामीले नै भनेका थियौँ बाबालाई कि बाबा कानमा सुनाउनुहोस्, बाबा आज हरेकको कानमा सुनाइरहनु भएको छ, त्यसैले ध्यानले सुन्नुहोला। बाबा बताउनुहुन्छ कसरी यहाँ आयौँ, रहस्य कानमा बताउनुहोस्। बाबा ज्ञानको सागर पनि हुनुहुन्छ, पवित्रताको सागर पनि हुनुहुन्छ, प्रेमको सागर पनि हुनुहुन्छ, शान्तिको, सुख र सम्पत्तिको सागर पनि हुनुहुन्छ। अहिले बेहदको बाबाद्वारा यो सबै कुरा बुझेका छौँ। आदिमा कहाँबाट आयौँ, फेरि मध्यमा के भयो जसकारण हामीले मार्ग भुलेर दुखी भयौँ। फेरि अब बाबालाई भन्छन्, बाबा हामीलाई मार्ग बताउनुहोस्, हामी आफ्नो सुखधाम शान्तिधाममा जान सकौँ। बाबा नै बसेर बताउनुहुन्छ, तिमी आदिमा को थियो, फेरि मध्यमा के भयो, भक्ति मार्ग कसरी सुरु भयो, अन्त्यमा के भयो। यो आदि मध्य अन्त्यको रहस्य अब बच्चाहरूको बुद्धिमा बसेको छ। बाबाले त कति निर्धक्कको साथमा भन्नुभयो कि आदि मध्य अन्त्यको सम्पूर्ण रहस्य बच्चाहरूको बुद्धिमा बसेको छ। साँच्चै कि हाम्रो बुद्धिमा बसेको छ? एकपटक चेक गरौँ, त्यसपछि बाबालाई आन्सर दिउँ। बाबा बुद्धिमा बसेको छ। यो ड्रामा हो नि, यो मनुष्यहरूले अवश्य जान्नुपर्छ, किनकि कलाकार हुन्। जानेका छौँ हामी आत्माहरू निराकारी शान्ति धामबाट आउँछौँ यहाँ टकी धाममा। मूल वतन, सूक्ष्म वतन, फेरि यो स्थूल वतन, फेरि मूल वतनबाट आत्माहरू आउँछन् टकी धाममा शरीर धारण गरेर पाठ खेल्न। आत्माको निवास स्थान शान्ति धाम हो। यो कुरा दुनियाँमा कसैले पनि जानेको छैन। यो ज्ञान सागर बाबाले नै आएर सम्झाउनु भएको छ, अहिले सम्झाइरहनु भएको छ। ज्ञान सागर भनिन्छ पारलौकिक परमपिता परमात्मालाई, मनुष्यलाई भन्न सकिँदैन। यो महिमा केवल एक बाबाको नै गायन गरिन्छ, जसलाई अरू कसैले जानेको छैन। अहिले विनाशको समय हो, गायन गरिएको छ। विनाशकाले विपरीत बुद्धि युरोपवासी। अहिले बाबाले तिम्रो बुद्धियोग आफूसँग लगाउनु भएको छ। बाबाले हाम्रो बुद्धिको योगलाई माग्नु भएको छ आफूसँग जोड्नको लागि। त्यसैले म एकलाई याद गर, म मुसलमान हुँ, हिन्दू हुँ, बौद्धी हुँ, यी सबै देहका धर्म हुन्, आत्मा त आत्मा नै हो। बाबा सम्झाउनुहुन्छ, देहका सबै धर्म छोडेर आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर्यो भने पतितबाट पावन बन्छौ। बाबा भन्नुहुन्छ यस देहलाई पनि बिर्स। यो सबैको लागि बाबाको सन्देश हो। यो केवल हामी 2-4 जनाको लागि मात्रै होइन, यो सबै आत्माको लागि बाबाको सन्देश हो। देहलाई पनि बिर्स, देह सहित देहका जति पनि सम्बन्ध छन् सबैलाई बिर्स। म आत्मा हुँ, हामी सबै भाइ भाइका बाबा एकै हुनुहुन्छ। यी ब्रह्माले पनि भन्छन् म आत्मा हुँ, त्यसैले सबै भाइ भाइ भयो। यस समयमा सबै भाइ भाइ पतित दुखी छन्, सबै काम चितामाथि चढेर भस्म भएका छन्। जब द्वापरको आदिमा रावण राज्य सुरु हुन्छ अनि फेरि तिमी वाम मार्गमा जान्छौ, त्यसपछि फेरि अरू धर्म सुरु हुन्छन्। आधा समय तिमी पवित्र रहन्छौ, फेरि आधामा तिमी पतित बन्छौ। 21 जन्म यहाँ नै गायन गरिन्छ। कुमारी ऊ हो जसले 21 कुलको उद्धार गर्छिन्। कुमारीको मान छ, तिमीले सारा दुनियाँको उद्धार गरिरहेका छौ। तिमीले जानेका छौ हामी सबै आत्माहरू शिव बाबाका बच्चा हौँ, त्यसैले कुमार नै ठहरियौँ। प्रजापिता ब्रह्माका सन्तान बनेपछि मात्र भाइ बहिनी हुन्छौँ। आत्माको नाताले शिव बाबाको बच्चा सबै भाइ भाइ। जब ब्रह्मा बाबाको बन्छौँ तब हामी बन्छौँ भाइ बहिनी। यो तिमी बच्चाहरूलाई ज्ञान छ। हामी आत्माहरू सबै भाइ भाइ हौँ। सबैले बाबालाई पुकार्छन्, हे पतित पावन आउनुहोस्, यस रावण राज्यबाट दुःखबाट हामीलाई मुक्त गर्नुहोस्, फेरि हाम्रो गाइड बनेर हामीलाई फर्काएर लैजानुहोस्, हाम्रो दुःख हर्नुहोस् र सुख दिनुहोस्। अहिले तिमीले बुझेका छौ, अवश्य पनि बाबा आउनु भएको छ हामीलाई यस कलियुगी रावण राज्यबाट छुटाएर साथमा लैजानुहुन्छ।
बाबालाई थाहा छ सबै आत्माहरू पतित छन्, त्यसैले शरीर पनि पतित छ। आत्मालाई नै पावन बनाएर लैजानुहुन्छ निर्वाण धाममा। पास्टबाट प्रेजेन्ट, फेरि हुन्छ फ्युचर। हिजो थियो, आज, आजबाट बन्छ फेरि भोलि, आदि मध्य अन्त्य फेरि आदि। यसरी यो ड्रामा घुमिरहन्छ। बाबा भन्नुहुन्छ आदि अर्थात् सुरुवातमा, त्यसपछि मध्य बिच भागमा आयौँ, अन्त्य हुन्छ, त्यसपछि फेरि सुरु हुन्छ आदिको समय। सतयुग, आदि, कलियुग, अन्त्य, फेरि फ्युचर हुन्छ। सतयुग यो त सहज छ नि, ठिक छ, बिचमा के भयो, हामी कसरी गिर्यौँ, हामी पावन देवता थियौँ, फेरि पावनबाट पतित कसरी बन्यौँ, अहिले तिमीले बुझेका छौ। बाबा सम्झाउनुहुन्छ जब रावण राज्य सुरु हुन्छ अनि तिमी पतित बन्छौ, अब फेरि तिमीलाई भविष्यमा देवता बनाउन म आएको छु। यसमा मुस्किलको कुरा केही छैन। बाबा भन्नुहुन्छ तिमीलाई यस विषय सागरबाट पार लैजान्छु। गायन पनि गर्छन्, नैया मेरी पार लगाओ। सबैले पुकार्छन् एक बाबालाई। हाम्रो नाउँ जुन डुबेको छ त्यसलाई क्षीर सागरमा लैजानुहोस्। उहाँलाई खिवैया बागवान पनि भनिन्छ। अहिले काँडाको जङ्गलमा परेका छौँ, हामीलाई फेरि फुलको बगैँचामा लैजानुहोस्। देवताहरू फुल हुन् नि, अहिले सबै छन् काँडा। एक अर्कालाई दुःख नै दिइरहन्छन्। देवताले कहिल्यै कसैलाई दुःख दिँदैनन्, त्यहाँ त सुख नै सुख हुन्छ। उनले त केवल गाउँछन्, तिमीले यहाँ प्र्याक्टिकलमा सुनिरहेका छौ। भन्छन् नि बाबा, हामीले कहिलेदेखि भुल्यौँ यस सृष्टि चक्रलाई, हामीले कसरी भुल्यौँ। सतयुग त्रेतामा यो जान्दैनौँ, किनकि त्यहाँ त हामी सुखी थियौँ। फेरि दुखी कहिले भयौँ, रावण राज्य सुरु भएपछि। भारतवासीले रावणलाई जलाइ नै रहन्छन् जबसम्म उसको विनाश हुँदैन। फेरि सतयुगमा कहाँ हर वर्ष जलाउँछन् र? यो हो भक्ति मार्ग। अब रावणको राज्य समाप्त हुनु छ। भक्ति मार्गमा रावणलाई हर वर्ष जलाउँछन्, तर मर्दैन। हरेक वर्ष त जलाउँछन्, रावण जो दुःख दिने हो, तर बाबा भन्नुहुन्छ मर्दैन। अहिले रावण तिम्रो अगाडि मानौ मरेको छ। आगोले जलाउँदा त मरेन। जबदेखि बाबा आएर शक्ति दिनुभयो, योगको ज्वाला हामीले जलायौँ, तब नै रावण अहिले हाम्रो सामुन्नेमा हार खाएको छ। तिमीले जानेका छौ, रावण राज्य अब खत्तम हुनु छ। 5 भूतहरूको शिर काटिन्छ। पहिला सुरुमा कामको शिरलाई काट्छौ। काम नै महाशत्रु हो। बाबा भन्नुहुन्छ यी 5 भूतहरूमाथि विजय पाउनाले नै तिमीले विश्वमाथि विजय पाउँछौ। मनुष्यले स्वयं पनि भन्छन् हामी पतित हौँ, त्यसैले बोलाउँछन्। पतितहरूलाई पावन बनाउन आउनुहोस्। आत्माले बोलाउँछ, हे पतित पावन, हे बाबा खिवैया रहमदिल बाबा आउनुहोस्। बाबा भन्नुहुन्छ म कल्प कल्प आउँछु। कसरी आउँछु यो कसैले जान्दैन। गीतामा पनि छ, भगवानले आएर राजयोग सिकाउनु भयो, तर भगवानको हुनुहुन्छ कहिले आउनुभयो यो कसैलाई थाहा छैन। गीतालाई त खण्डन गरिदिएका छन्। कृष्णलाई द्वापरमा लगेका छन्। द्वापरपछि त दुनियाँ अझै पतित हुन्छ। त्यसैले द्वापरमा कृष्णले आएर के गरे त? मनुष्यले त केही पनि बुझ्दैनन्। बिल्कुलै अनराइटियस वा दुराचारी छन्। त्यसरी बाबा भन्नुहुन्छ मनुष्यले त केही पनि बुझ्दैनन्, बिल्कुलै अनराइटियस वा दुराचारी छन्। सत्य युगमा हुन्छन् राइटियस वा सदाचारी। तिमी अहिले अनराइटियसबाट राइटियस बन्छौ। बाबाले सम्झाउनुहुन्छ तिमी नै सम्पूर्ण निर्विकारी पूज्य थियौ, तिमी नै अब विकारी पुजारी बनेका छौ। आफै पूज्य, पहिला तिमी पूज्य थियौ, 21 जन्मसम्म, फेरि पुजारी बन्यौ। सतयुगमा 8 जन्म, फेरि त्रेतामा 12 जन्म लिन्छौ। बाबाले नै बताउनुहुन्छ
तिमी पतित कसरी बनेका हौ, कहिलेदेखि गिरेका हौ, यो सृष्टिको चक्र घुमिरहन्छ। सारा विश्वको इतिहास, भूगोल, आदि मध्य अन्तको रहस्य बच्चाहरूलाई बाबा बसेर सम्झाउनुहुन्छ। सबैले एक रस त बुझ्दैनन्, नम्बरवार नै बुझ्दछन्। बाबा भन्नुहुन्छ, म आएर राजधानी स्थापना गर्छु। अब तिमी सर्वगुण सम्पन्न बन्नु छ। सम्पूर्ण नबनेसम्म सतयुगमा जान सक्दैनौ। जबसम्म सम्पूर्ण बन्दैनौ तबसम्म बाबा भन्नुहुन्छ सतयुगमा जान सक्दैनौ। बन्नु कहाँ छ? यहाँ नै छ। फेरि भविष्यमा गएर तिमीले राज्य गर्छौ। यसको बीचमा सबै विनाश हुन्छ। विनाश पनि अवश्य देख्छौ। तिमीले प्र्याक्टिकलमा आफ्नो पार्ट खेल्छौ। तिमीलाई कहाँ थाहा छ र पछि के हुन्छ? जे कल्प पहिला भएको थियो त्यही हुन्छ। तिमीलाई समग्रमा बताइन्छ। स्थापना र विनाश हुनु छ। विनाश कसरी हुन्छ त्यो त विनाश भएपछि नै देख्छौ। दिव्य दृष्टिद्वारा विनाश त देखेका छौ, पछि गएर प्र्याक्टिकलमा पनि देख्छौ। दिव्य दृष्टिद्वारा स्थापनाको साक्षात्कार पनि गरेका छौ र प्र्याक्टिकलमा पनि देख्छौ। बाँकी धेरै ध्यानमा जानु पनि, बाबा के भन्नुहुन्छ, बाँकी धेरै ध्यानमा जानु पनि बिल्कुल ठिक होइन। फेरि वैकुण्ठमा गएर डान्स गर्न थाल्छन्। न ज्ञान न योग दुवैबाट वञ्चित हुन्छन्। ध्यानमा जाने कुनै आवश्यकता छैन। यो भोग त केवल लगाइन्छ। तिमी ब्राह्मणहरू त्यहाँ जान्छौ। देवताहरू र ब्राह्मणहरूको महफिल लाग्छ। यहाँ तिमी बाबाको घरमा बसेका छौ। फेरि तिमीलाई लायक बनाइन्छ विष्णुपुरी जानको लागि। कन्याको विवाह निश्चित गरेपछि उनलाई सम्झाइन्छ पराई घरमा कसरी चल्नुपर्छ। सबैसँग प्यारसँग चल्नुपर्छ। झगडा गर्नु हुँदैन। यो पनि हुबहु त्यस्तै हो। किनकि हामी पनि यो संसार, कलियुगी संसार छोडेर बाबाले स्थापन गरेको नयाँ दुनियाँमा जाँदैछौँ। त्यसैले त्यहाँ कसरी चल्नुपर्छ, त्यहाँको रसम रिवाज, चाल चलन, परम्परा के हुन्छ थाहा छैन। बाबा त्यसै कारणले हामीलाई अहिले पढाइरहनु भएको छ, सम्झाइरहनु भएको छ। बाबा भन्नुहुन्छ तिमी सर्वगुण सम्पन्न, 16 कला सम्पूर्ण, त्यसपछि सम्पूर्ण निर्विकारी, मर्यादा पुरुषोत्तम, डबल अहिंसक यहाँ बन्नु छ। स्वर्गमा यो लडाईँ झगडा आदि हुँदैन। अहिले तिमी विष्णुपुरी पराई घरमा जान्छौ। त्यहाँ हुन्छन् महान वैष्णव। उनीहरू जस्तो वैष्णव सृष्टिमा कोही हुँदैन। वैष्णव देवताहरू विकारमा कहाँ जान्छन् र विकार हो हिंसा भनिन्छ। अहिंसा परमो देवी देवता धर्म। अहिले तिमीले जानेका छौ। हामी बाबाको घरमा बसेका छौँ। अब हामी विष्णुपुरीमा जानु छ। जानेका छौँ त्यहाँ धेरै सुख हुन्छ। विवाह हुनुभन्दा पहिला कन्याले फाटेको कपडा लगाउँछन्, जसलाई वनवास अर्थात् वनवाह भनिन्छ। तिमीसँग पनि अहिले के छ र? केही पनि छैन। यो त ढुङ्गा माटो हो। यहाँ तिमीले कुनै पनि गहना आदि पहिरिने आवश्यकता नै छैन। तर भन्छन् गृहस्थमा रहनु छ, विवाह आदिमा जानुपर्छ। ठिक छ, गहना आदि पनि लगाऊ। बाबा के भन्नुहुन्छ, कुनै मनाही छैन। नत्र भन्छन् विधवाले गहना लाउँदैनन्, नाम बदनाम हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ नाम बदनाम गर्नु छैन। जे लगाउनु छ लगाऊ। बाबा कुनै कुरामा मनाही गर्नुहुन्न। जे लगाउनु छ लगाऊ, तर आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। ठिक छ, जाऊ, तर यो मन्त्र याद राख, यो परीक्षा ल्याऊ, म यादमा रहन्छु। यहाँ हामी जान्छौँ बाबाको निर्देशनमा। उनीहरूसँग पनि त तोड निभाउनु पर्छ। तर हात काट्दे दिल यार्दे अनि बुझिन्छ यो मजबुत छ। ठिक छ, गहना आदि पहिरिएर विवाहमा जाऊ, सँगै बस, तर
तर बाबा के भन्नुहुन्छ सँगै बस तर महावीर बन्नु छ। सन्यासीहरूको पनि देखाउँछन् नि, गुरुले वेश्याको पासमा पठाइदिए, सर्पको पासमा पठाइदिए, जसले बहादुरीका साथ पास भएर देखाउँछन् उनलाई भनिन्छ महावीर। बाबाको यादमा रहेमा फेरि कुनै पनि कर्मेन्द्रियद्वारा चञ्चलता हुँदैन। बाबालाई भुल्यो भने त्यसपछि कर्मेन्द्रिय चञ्चल बन्छन्, विश्वको तिमी मालिक बन्छौ। यो कम कुरा हो र? सन्यासीले यी कुरालाई बिल्कुलै जानेका छैनन्। शास्त्रहरूमा केही कुरा त छन्, तर खण्डन गरिदिएका छन्। भगवान वाच, मैले तिमीलाई राजयोग सिकाउँछु, वाचुन्जेल ज्ञान अमृत पिहिरहनु छ, सुनिरहनु छ, राजधानी स्थापना हुँदैछ, बच्चाहरूलाई घरिघरि शिक्षा दिइन्छ। एक बाबालाई याद गर, दैवी लक्षण सिक। बाबा शिक्षा दिनुहुन्छ, एक बाबालाई याद गर, साथै दैवी लक्षण सिक। कुनै पनि विकर्म नहोस्, यो त असुरहरूको काम हो। तिमी अब देवता बन्छौ, त्यसैले दैवी गुण धारण गर्नु छ। सबैभन्दा ठुलो काँडा हो काम विकारको। बानी परेको छ, त्यसैले घरिघरि गिर्न पुग्छन्। मायाले थप्पड मारेर बेहोस पारिदिन्छ। त्यसैले गायन गरिन्छ, आश्चर्यवत सुनन्ती कथन्ती, त्यसपछि फेरि अहो माया भागन्ती। अहिले तिमी एक बाबाको बनेका छौ, भन्छौ पनि यो सबै थोक ईश्वरले दिनुभएको हो, त्यसैले तिमी ट्रस्टी बन्छौ। हामी त यही भन्छौँ, जे जति छ हामीसँग सबै हामीलाई दिनुभएको कसले? बाबाले। त्यसैले बाबाले दिनुभएको हो भने यसमा मेरो कुनै अधिकार छैन र हामी हौ फेरि निमित्त। यो सबै उहाँको हो, हामी उहाँको श्रीमतमा चल्नु छ। बाबाले पनि हेर्नुहुन्छ मलाई सबै थोक अर्पण गरेर फेरि मेरो श्रीमतमा कसरी चल्छन्। कुनै उल्टो सुल्टो खर्च गरेर पाप आत्माहरूलाई त दिँदैनन्। बाबा यो पनि देख्नुहुन्छ, सुरुमा यी ब्रह्माले पनि ट्रस्टी भएर देखाए नि, सबै थोक ईश्वर अर्पण गरेर स्वयं ट्रस्टी बने। कसैलाई पनि केही दिएनन्। आफ्नो लौकिकलाई पनि बाबाले लौकिक खर्च गर्नको लागि, व्यर्थ खर्च, फजुल खर्च गर्नको लागि एक पैसा पनि बाबाले दिनु भएन। यतिसम्म आफ्नै छोरालाई पनि। त्यसैले किनकि व्यर्थमा जाने थियो, त्यसैले भन्नुहुन्छ बाबा ईश्वर अर्थ गरे, त्यसैले ईश्वरको काममा नै लाग्नुपर्छ। शरीर निर्वाह पनि त हुन्थ्यो नि, जे जति थियो सबै सेवामा लगाइदिए। यिनलाई देखेर फेरि अरूले पनि त्यस्तै गरे। भट्टी बन्यो। भट्टी नबनेको भए यतिका बच्चाहरू होसियार कसरी हुन सक्थे सेवाको लागि? त्यसरी नियम प्रमाण भट्टी बन्नु नै थियो, यज्ञ अगाडि बढ्नु नै थियो, अगाडि चल्नु थियो। त्यसैले भट्टी पनि बन्यो, जसले गर्दा बच्चाहरू सावधान होसियार बने। र बाबा भन्नुहुन्छ अगाडि यिनलाई देखे अरूले पनि त्यस्तै गरे। पाकिस्तानमा सिके, फेरि यहाँ आएर सिके, दुवै ठाउँमा सिके। अब जब सम्झाउन लायक बने अनि बाहिर निस्के। नत्र पनि त्यति बेलासम्ममा बाबाले भट्टीमा राखेर सबैलाई मजबुत बनाउनु भयो, पक्का बनाउनु भयो। जब पक्का बने बच्चाहरू, तब सेवाको लागि बाहिर स्थानमा, फिल्डमा निस्किए। फेरि भन्नुहुन्छ बाबा अहिले त हेर कति प्रदर्शनी आदि गरिरहन्छन्, ठुला बडालाई निमन्त्रण दिन्छन्। यस ज्ञान यज्ञमा विघ्न पनि अनेक प्रकारका पर्छन्, विघ्नहरूसँग डराउनु हुँदैन। अबलामाथि कति अत्याचार हुन्छ। बाबा भन्नुहुन्छ योग बलमा रहेर उनलाई सम्झाऊ। भगवान बाबाको बच्चा बनेर फेरि बाबालाई बिर्सिन्छौ, मायाको बन्छौ। यो पनि हार जितको कुस्ती हो। मैदानमा छौँ, लडाईँ चलेको छ, हार जितको कुस्ती हो। कहिले बाबाको बन्छौँ, फेरि कहिले बच्चाहरू बाबालाई बिर्सिएर मायाको बन्छन्। तर बक्सिङ जस्तै हो, मायाले मुक्का लगाउँछ अनि बेहोस हुन्छन्। बाबा भन्नुहुन्छ मायासँग कहिल्यै हार्नु छैन। पवित्र रह्यो भने विश्वको मालिक बन्छौ। कति धेरै आम्दानी छ,
यदि पुरा पुरुषार्थ गर्दैनौ भने गएर दास दासी बन्छौ। राजधानी सारा यहाँ नै स्थापना भइरहेको छ। त्यसैले यति विशाल राजधानी अहिले नै स्थापना भइरहेको छ। पुरा पुरुषार्थ गर्दैनौ भने बाबा भन्नुहुन्छ दास दासी बन्नुपर्छ। तर बाबा मालिक बनाउनको लागि नै पढाइरहनु भएको छ। त्यसको लागि आधार हो पवित्र रहन्छौँ जति त्यति नै ठुलो विश्वको मालिक हामी बन्छौँ। यो थियो बाबाको आजको महावाणी। अच्छा, बाबा भन्नुहुन्छ मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। यो थियो आजको लागि बाबाको महावाणी। साथसाथै याद र प्यार पनि हामीले बाबाको लियौँ, बाबालाई पनि दियौँ। अगाडि छ आजको लागि धारणा मुख्य सार नम्बर 1 मा। बाचुन्जेल ज्ञान अमृत पिइरहनु छ। महावीर बनेर मायाको बक्सिङमा विजयी बन्नु छ। सबैसँग तोड निभाउँदै दिलमा एक बाबालाई राख्नु छ। बाचुन्जेल जबसम्म यो तन छ तबसम्म ज्ञान अमृत पिइरहनुपर्छ। महावीर बनेर यो बक्सिङमा विजयी बन्नु छ। मायालाई हराउनु छ। सबैसँग तोड त निभाउनु छ, सम्बन्ध त राख्नु छ, निभाउनु छ भूमिका, तर दिलमा बाबा भन्नुहुन्छ एक बाबालाई नै राख्नु छ। नम्बर 2, विघ्नहरूसँग डराउनु छैन। सेवामा आफ्नो सबै थोक सफल गर्नु छ। ईश्वर अर्पण गरेर ट्रस्टी बनेर रहनु छ। कुनै पनि उल्टो कार्यमा लगाउनु हुँदैन। त्यसरी बाबा बताउनुहुन्छ विघ्न त आउँछ, मैदानमा छौँ त्यसैले, तर डराउनु हुँदैन। सेवामा बाबा समान आफ्नो सबै थोक सफल गर्नु छ। अर्पण गर्नु छ ईश्वरलाई। अर्पण गरेर ट्रस्टी बनेर रहने र कुनै पनि उल्टो कार्यमा आफ्नो धनलाई लगाउनु हुँदैन। यदि लगाउँछ भने खाता बन्छ हाम्रो पापको र विकर्मको भागीदार, पाप कर्मको भागीदार हामी बन्न पुग्छौँ। त्यसैले भन्नुहुन्छ बाबा सावधान, कहीँ कतै आफ्नो धन गलत कार्यमा, उल्टो कार्यमा नलागोस्। यो थियो आजको धारणाको लागि मुख्य सार हामीले सुन्यौँ। बाबाको आजको लागि वरदान रहेको छ डबल लाइट बनेर कर्मातीत अवस्थाको अनुभव गर्ने कर्मयोगी भव। डबल लाइट बनेर कर्मातीत अवस्थाको अनुभव गर्ने कर्मयोगी भव। जसरी कर्ममा आउनु स्वाभाविक भएको छ त्यसै गरी कर्मातीत हुनु पनि स्वाभाविक होस्। यसका लागि डबल लाइट बना। डबल लाइट रहनको लागि कर्म गर्दै स्वयंलाई ट्रस्टी सम्झिएर आत्मिक स्थितिमा रहने अभ्यास गर। यिनै दुई कुराको अटेन्सन राख्नाले सेकेन्डमा कर्मातीत, सेकेन्डमा कर्मयोगी बन्छौ। निमित्त मात्र कर्म गर्नको लागि कर्मयोगी बन, फेरि कर्मातीत अवस्थाको अनुभव गर। बाबा भन्नुहुन्छ जसरी कर्ममा आउनु स्वाभाविक भएको छ त्यसै गरी कर्मातीत बन्नु बाहिर व्यवहारमा आउन सजिलो छ, स्वाभाविक छ। त्यस्तै प्रकारले कर्मेन्द्रियबाट पर अर्थात् कर्मबाट अतीत हुनु यो पनि स्वाभाविक बनोस्। यसको लागि आधार हो डबल लाइट। डबल लाइट रहनको लागि बाबा भन्नुहुन्छ स्वयंलाई ट्रस्टी बनेर ट्रस्टी सम्झ,
आत्मिक अभ्यास गर। जब यी दुई कुराको ध्यान राख्छौँ, अटेन्सन, तब नै सेकेन्डमै कर्मातीत, सेकेन्डमै कर्मयोगी बन्न सक्छौँ। निमित्त मात्र कर्म गर्नको लागि कर्मयोगी, कर्म त गर्दैछु केवल निमित्तको लागि, केही क्षणको लागि, त्यसपछि फेरि कर्मातीत अवस्था। यसलाई अनुभव गर भन्नुहुन्छ बाबा। जब यी दुई चिजको हामी सन्तुलन राख्छौँ, तब नै हामी सम्पूर्ण कर्मयोगी, जब चाह्यो कर्मयोगी, जब चाह्यो कर्मातीत अवस्था। यो अवस्थाको लागि आधार हो डबल लाइट, डबल लाइटको लागि आधार हो आत्मिक स्मृति। त यो थियो अत्यन्तै महत्त्वपूर्ण आजको लागि वरदान। हामी सुन्नेछौँ स्लोगन, जसको दिल ठुलो हुन्छ उनीहरूको लागि असम्भव कार्य पनि सम्भव हुन्छ। जसको दिल ठुलो हुन्छ उनीहरूको लागि असम्भव कार्य पनि सम्भव हुन्छ। त्यसैले जसको दिल ठुलो, जस्तोसुकै अप्ठ्यारो र असम्भव कार्य पनि सम्भव बन्छ। असम्भव भन्ने केही पनि लाग्दैन। त यो थियो आज पूर्ण रूपमा प्यारे बाबाको आजको लागि महावाणी हामीले सुन्यौँ। विशेष बाबाले आज बताउनु भयो, सन्देश दिनु छ सबैजनालाई। मुख्य सन्देश यही नै हो, देह सहित देहको सबै धर्मलाई बिर्स र आफूलाई आत्मा सम्झ। यदि यो अभ्यास गर्छौँ भने नै सबै दुःख हाम्रो सबै दूर हुन्छन्। प्यारे बाबा, जसलाई भनिन्छ दुःखहर्ता सुखकर्ता, दुःख हर्नको लागि, दुःख नष्ट गर्नको लागि बाबा विधि बताउनुहुन्छ। यही सन्देश देऊ सबैजनालाई, आत्मा सम्झ, देहको सबै रूप, सबै सम्बन्धलाई बिर्स। यो नै हो सुखी बन्ने पहिलो उपाय, मुख्य पाठ। ओम शान्ति। कञ्चन भयो मन अब, कञ्चन भयो मन अब, जगतमा ज्योति फैलिएको छ। कञ्चन भयो मन अब, जगतमा ज्योति फैलिएको छ। गुडे गुडीले भरेर सुबास छरिएको छ। गुडे गुडीले भरेर सुबास छरिएको छ। कञ्चन भयो मन अब, भयो जालो जगतमा, जब भयो तिमी मेरो। भयो जालो जगतमा, जब भयो तिमी मेरो। छुट्यो मोहको बन्धन, पाई सहारा तिम्रो। साकार भयो सपना मेरो, मनमा उमंग छाएको छ। गुडे गुडीले भरेर सुबास छरिएको छ। गुडे गुडीले भरेर सुबास छरिएको छ। कञ्चन भयो मन अब, पाएर साथ तिम्रो, धन्य भयो जीवन। पाएर साथ तिम्रो, धन्य भयो जीवन। टुट्यो लोभको पासो, आनन्दित भयो यो मन। खुसिया पार पाएर हर्ष विभोर भएको छ। गुडे गुडीले भरेर सुबास छरिएको छ।
गुडे गुडीले भरेर सुबास छरिएको छ। कञ्चन भयो मन अब जगतमा ज्योति फैलिएको छ। कञ्चन भयो मन अब जगतमा ज्योति फैलिएको छ। गुडे गुडीले भरेर सुबास छरिएको छ। गुडे गुडीले भरेर सुबास छरिएको छ। कञ्चन भयो मन